हेलो हेलो गुड इभिनिङ एभ्रिवान। अहिले यहाँ हालमा दुबईबाट अहिले यहाँको तपाईँको 9:40 गइसक्यो। अहिले मेरो ड्युटीदेखि म थकिरहेको छु। त्यही बेला एउटा थोरै सानो भिडियो बनाऊ भनेर धेरै दिन पछाडि फेरि भिडियो तपाईँहरूको सामु समक्ष भिडियो बनाउन आइपुगेको छु। यो चाहिँ के हो भने अहिले तपाईँको नेपालको राजनीतिहरू हरेक मिडियातिर छापछाप र कुरा रह्यो नयाँ अनि पुरानो। अनि अर्को कुरा, जति पनि नयाँ होस् या पुरानो राजनीतिक दलका नेताहरू तपाईँको आशीर्वाद लिनु भारत जानुपर्ने। अनि तपाईँको भारतको आशीर्वाद नलिसम्म तपाईँको केही नहुने। हाम्रो देशमा के चुनावै नहुने हो। हाम्रो देश सबै हाम्रो देशमा खानादेखि लिएर सबै खानेकुरा चाहिँ भारतले दिइराखेको छ। पैसा सबै भारतले दिइराखेको छ। अनि यो नेताहरू यस्तो नेताहरू तपाईँहरूले नयाँ भनेर सपोर्ट गर्नुहुन्छ। हुन त म कुनै पनि नेतालाई अहिलेसम्म सपोर्ट पनि गरेको छुइनँ, कुनै पनि तपाईँको पार्टीलाई सपोर्ट पनि गरेको छुइनँ। किनभने हजारौँ पार्टीहरू देखियो, हजारौँ तपाईँको नेताहरू देखियो, हजारौँलाई भोट पहिला दियो, हजारौँलाई जितेर पठाइयो। तर के छ, उनीहरूको अवस्था व्यवस्था फेरि नेताहरूको, तर जनताको अवस्था जस्तोको तस्तै रह्यो। कहिले अवस्था र व्यवस्था नेपालमा फेरेन। त्यसैले गर्दा तपाईँहरू अहिले नयाँ रवि बालेन भन्नुभन्दा पनि तपाईँहरूको एकदम त्यो भन्नुको मतलब नयाँहरूलाई तपाईँहरूले एउटा आशा भरोसा गर्नुपर्छ। तर तपाईँको यो भारतको आशीर्वाद लिनु जानेहरूले कहिले पनि देश बनाउँछ भनेर नचिताउनु होला। र अब आउने फाल्गुन 21 गतेको चुनावमा एकदम तपाईँले आफ्नो जात धर्म आफ्नो नहेरी एकदम जसले नेपाल देश बनाउँछ त्यसलाई समर्थन दिनु होला र समर्थन गर्नु होला र उसैलाई भोट दिएर जिताएर बहुमतले सरकारमा 5 वर्ष पुर्याउनु होला। र फेरि पनि 5 वर्षमा बनेन भने हामीले फेरि अर्को 5 वर्ष हेर्न सकिन्छ। तर तपाईँहरूले बालेन रवि भनेर भोलि गएर तपाईँहरूको भविष्यदेखि लिएर तपाईँको सन्तानको भविष्यलाई हेर्नुहोस्। आदरणीय दाजुभाइ दिदीबहिनी बुवा आमाहरू, हामी जस्तै खाडीमा, हामी जस्तै अर्काको देशमा यसरी रातिको बिहान 6 बजे उठेर रातिको 9 बजे 10 बजे 12-13 घन्टा तपाईँहरूको भोलिको सन्तानले दुःख नपाओस् र तपाईँहरूको सन्तानले पनि यसरी नै हामी जस्तै विदेशिएर परिवारदेखि टाढा भएर बस्न नपरोस्। होइन, हाम्रो अग्रिम शुभकामना छ। हामी विदेशीहरूले विदेशदेखि भोट हाल्न नपाउने व्यवस्था गरिदिएको छ। हामीले पनि यहाँदेखि भोट हाल्ने व्यवस्था गरिदिएको थियो भने त हामी पनि केही हामीबाट पनि सहयोग हुन्थ्यो होला। र अर्को कुरो, हामी चुनावमा भोट लाउन आउनु, किनभने हाम्रो परिवार छ। हामी एउटा गरिबीको कारणले गर्दा, हाम्रो एउटा दुःखको कारणले गर्दा हामी विदेशीको मान्छे हो। हामीलाई फेरि कम्पनीले भनेको बेला पनि हामीलाई आफ्नो त्यो भाडादेखि त्यो रेलमा गए जस्तो होइन। यहाँ भनेको 4 घन्टा 5 घन्टा प्लेनमा उडेर हिँड्नु पर्ने, प्लेनमा उडेर हाम्रो देश आउने जाने गर्नुपर्छ। हामीले छुट्टी पाउँदैन। हस्, भिडियो बनाउँदा धेरै लामो भएछ र अझै पनि विचार पुर्याउनु होला। नेपालमा रहनुहुने आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी सबैले एकदम जात भात र धर्म र आफ्नो नहेरी एकदम राम्रो मान्छेलाई जिताएर पठाउनु होला। यही शुभकामना छ सबैलाई। हस्त, जय नेपाल, जय देश, जय मातृभूमि। हस्त, बाई बाई, गुड इभिनिङ, सबैको एकदम शुभ रहोस्।